सबैजनालाई नमस्कार. यहाँ म तपाईँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु. अब तपाईँ के भने मेरो चाहिँ यो गीतमा चाहिँ केही नै एक्सपेक्ट नगरेदेखि उहाँले पहिला त हाँसिरहेको थियो, के पलाउने सोचिरहेको थिएँ होइन. जान्न पाएकोमा त मलाई केही पनि छैन, तिमीलाई सायद केही छ कि मलाई चाहिँ पर्सनली केही पनि छैन. तर एकदमै राम्रो बनेको छ. सो इट्स अल्सो लाइक म छैन गीतमा, आई बिलोङ टु दिस सङ लाइक यो होल टिम नै होइन. किनभने अफकोर्स सबै फिल्ममा नै हामी सबैजना छौँ. त्यही नै हो रमाइलो भएको थियो काम गर्दा मुस्ताङको चिसोमा. युरोपको चिसो चाहिँ खानु पाएन सरी पल्स, तर मुस्ताङको चिसो चाहिँ सँगै खायौँ. थ्याङ्क यू सो मच. के भने सर्वप्रथम त बिरतीको मिठो तिर्सना गीतलाई यति धेरै माया सपोर्ट अनि यति मन पराइदिनु भएको छ, एकदमै धेरै धन्यवाद. अनि अब गीतको बारेमा भन्नुपर्दाखेरि सम्पूर्ण हजुर कि एकदमै गाह्रो अवस्थामा हामीले गीत खिचेर छौँ र गीतको तयार भयो. मुस्ताङको जाडो त के जाडो थियो र त्यहाँ कतिपय सिनहरूमा भोट पनि हुन सकेको छैन होइन, त्यति धेरै चिसो थियो त्यति त्यही हो. मिलन्दाको टिममा काम गर्न पाउँदाखेरि एकदमै लकी फिल गरेको छु र रिजल्टहरू पनि यति राम्रो आइरहेको छ, एकदमै खुसी लागिरहेको छ. कविताईलाई एकदमै राम्रो कोरियोग्राफीको लागि एकदमै धेरै धन्यवाद. हाम्रो सुविधा छ कलसम्मको मेरो फर्स्ट स्क्रिन सेयर होइन, एकदमै रमाइलो भयो त्यस अनुभवले. छो हजुरहरूलाई पनि मनपर्छ. नमस्ते सबैलाई एन्ड ह्याप्पी न्यु इयर. त्यही त सबैभन्दा पहिला बिलोङ टु टिम र हाम्रो मिलन दाईलाई थ्याङ्क यू मलाई आफ्नो टिममा राख्नुभएकोमा, र प्रसङ्गै हाम्रो कविता सर तपाईँलाई थ्याङ्क यू भन्छु. सधैँ म होइन यति राम्रो कवि गर्नुहुन्छ, यति राम्रो एक्टरलाई बस्दिनुहुन्छ, उहाँले आर्टिस्टको फिल बस्दिनुहुन्छ. के गर्न सक्छु मैले सेकेन्ड अर्को अर्को एक्टरले कस्तो गर्न सक्छ त्यो एक्टरको चाहिँ एक्टिङ बुझेर उहाँहरूले कोरियो गर्नुहुन्छ, त्यसको लागि थ्याङ्क यू. त्यसपछि टिओपी सुकेन भाइ एकदमै थ्याङ्क यू तपाईँलाई, र नाजिर पर्सा र पर्ख भाइ सम्पूर्णलाई थ्याङ्क यू भन्न चाहन्छु. र गीत अब राम्रो भएको छ होइन, राम्रो गर्न ट्राई गरेको छ हामीले, तपाईँको साथ सपोर्ट चाहिन्छ. अब बाँकी अडियन्सेसले को कमेन्ट्स आउँछ कस्तो आउँछ त्यसको लागि हामी वेटिङमा छौँ. थ्याङ्क यू शुभकामना तपाईँ सबैलाई. अब गीत लड्छ मैले बोल्ने के बोल्ने है सबैजना मैले फ्लिपको टेलर लन्च भयो अलिअलि बोल्थेँ होला होइन. सबैलाई थ्याङ्क यू भन्छु, हेरिदिनु भयो नभइदिनु भयो, अब सेयर गर्नुहुन्छ होला त्यहाँ सब. थ्याङ्क यू भेरी मच. हेयर स्टाइलिस्ट हुनुहुन्छ निलमजी, निलम थ्याङ्क यू. त्यति जाडोमा त्यस्तो गाह्रो ठाउँमा पनि तपाईँले अल्छी नमानिकन तपाईँले चाहिँ मेरो कपाल गरिदिनु त्यही घन्टा दुई घन्टा लगाएर, त्यसको लागि थ्याङ्क यू. बिहान 4 बजीदेखि उठेर प कहाँ छौ प कहाँ छौ भन्नु, त्यसको लागि थ्याङ्क यू. थ्याङ्क यू. मेन कुरो विदेशमा गएर सुटिङ गर्न सजिलो छैन, निकै गाह्रो छ. अजरबैजानमा पनि वेदर विभिन्न कुराले गर्दाखेरि निकै गाह्रो थियो, तर हामीले गरेर आयौँ. विशेष गरेर मेरो कोरियोग्राफर कविराजलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु. पहिलो गीत हुँदैन रेलीमाई प्रतिको मिठो तिर्सना पनि यत्तिकै उत्कृष्ट बनाइदियो, किनकि एउटा मैले 4-5 दिन अगाडि मात्रै कविलाई सम्झेर मैले निकै भावुक पनि भएको थिएँ. मैले कविलाई चाहिँ भनेको छैन कि कविराज छ र आज हामीले यति राम्रो गीत चाहिँ नि बनाउन सक्षम भएको छौँ, यति राम्रो आउटपुट, यति राम्रो कोरियोग्राफी. सायद कविराज नभइदिएको भएदेखि त के हुन्थ्यो होला जस्तो खालको मलाई महसुस फिल भयो. अनि म साथीहरूसँग कुरा गर्दाखेरि म भाव किनभने कविराजसँग एक किसिमको एउटा आत्मीय रिलेसन पनि छ, मेरो एकदमै प्यारो मनदेखि नै मैले भाइ मानेको मान्छे त्यो हिसाबले पनि. अनि सुदीपको कुरै नगरौँ, सुदीप त जहिले पनि म तारिफै गर्ने तारिफै गरेर कहिले पनि म थाक्दिनँ. अनि दुईजनालाई पल र वर्षा जुन तरिकाको जाडोमा जुन तरिकाले कर खपेर सुटिङ सिधाइदियो त्यो चाहिँ नै सजिलो चाहिँ नै थिएन. अनि इभेन्चुअली गीत एकदमै राम्रो बने जस्तो लाग्छ मलाई, र यसको शब्द चाहिँ नै त्यति नै मिठास छ. मैले नरेश सरकारलाई त कहाँ भन्न सक्छु र होइन, मेरो साथी भनेर भने होइन, तर एकदमै मिठो शब्द
संगीत पनि उत्कृष्ट दीपा लामा एकदमै दीपाले एकदमै मनबाट गाएको छ मेरो फेभरेट सिङ्गर हो दीपा अब अरू चाहिँ नि फिल्मको बारेमा कति बोल्नु तपाईँको बारे चाहिँ के कार्य गर्ने होइन फिल्म हेरेपछि र सम्पूर्ण टिमलाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र मागिरहेको थिएँ मैले हिजो पूजा गरेर चाहिँ नेपाली सिनेमाको चाहिँ बिजनेस बढेर जाओस् सबै सिनेमाहरूले राम्रो व्यापार गरोस् भनेर र विशेष गरेर तपाईँहरू सबैजना गीत हेर्न आतुर हुनुहुन्छ पहिला सुरुमा गीत हेरौँ त्यस पछाडि अन्य फिल्मको बारेमा आफ्नो चलचित्रको बारेमा जानकारी लौँ जानकारी लिउँला विशेष गरेर मलाई सहयोग गर्नुहुने हाम्रो राजु बोगडी सर धेरै धेरै धन्यवाद सुनिल सर सुनिल कटवाल सर तपाईँलाई पनि धेरै धेरै धन्यवाद चलचित्रको लागि यति धेरै सपोर्ट गराउनुहुन्छ वीर विक्रम टु अन्य धेरै हुनुहुन्छ मेरो को प्रड्युसर रञ्जिता पछाडि छ मैले अर्पण सापकोटा जो जापानमा छ एकदमै धेरै मिस गरेको छु मेरो भाइलाई मेरो एक्जिक्युटिभ प्रड्युसर र अन्य जति पनि सहयोगी हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद त्यसैले हेरि नै हाल्नुभयो युरोपमा गएर हाम्रो तर्फबाट सबभन्दा राम्रो रिजल्ट निस्किने गरी पिक्चर लिएर आएका छौँ तपाईँहरूले पक्कै नै माया गरिदिनुहुन्छ भन्ने आस लिएका छौँ बाँकी कुरा चाहिँ कोरियोग्राफरबाट नमस्कार सबैलाई नयाँ वर्षको शुभकामना सर्वप्रथम त म धेरै धेरै धन्यवाद मिलन दाईले भन्न चाहन्छु किनकि मिलन दाईको टिममा आइसके पछाडि मिलन दाईले एकदम माया र सपोर्टको साथ मैले धेरै माया गर्नुहुन्छ र उहाँले नै गर्दा आज हामी यहाँसम्म पुगेर चाहिँ यसरी काम गर्न हामी सफल भएका छौँ र त्यहाँ अलिकति काम गर्न अलिकति एकदमै धेरै नै गाह्रो भएको थियो हामीले तर त्यति गाह्रो हुँदा हुँदा पनि आज यतिको रिजल्ट आउँदा चाहिँ हामी एकदम खुसी नै छौँ र जसको अगाडिको सङ्गहरू तपाईँहरूले एकदमै राम्रो तरिकाले मन पराइदिनु भएको थियो यो सङ्गलाई पनि त्यसरी नै मन पराइदिनुहुन्छ भन्ने मैले सोचेको छु सबैजनालाई नमस्कार यहाँ तपाईँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु अब तपाईँ के भने मेरो चाहिँ यो गीतमा चाहिँ केही नै एक्सपेक्ट नगरेदेखि उहाँले पहिला त हाँसिरहेको थियो के पलाउनेहरू सोचिरहेको थिएँ होइन सो जान्न पाएकोमा त मलाई केही पनि छैन तिमीलाई सायद केही छ कि मलाई चाहिँ पर्सनली केही पनि छैन तर एकदमै राम्रो बनेको छ सो इट्स अल्सो लाइक म छैन गीतमा आई बिलोङ टु दिस सङ लाइक यो होल टिम नै होइन किनभने अफकोर्स सबै फिल्ममा नै हामी सबैजना छौँ त्यही नै हो रमाइलो भएको थियो काम गर्दा मुस्ताङको चिसोमा युरोपको चिसो चाहिँ खानु पाइनँ सरी पल्नुहोस् तर मुस्ताङको चिसो चाहिँ सँगै खायौँ थ्याङ्क यू सो मच के भन्ने थ्याङ्क यू ह्याप्पी न्यु इयर सबैजनालाई सर्वप्रथम त पिरेतीको मिठो तिर्सना गीतलाई यति धेरै माया सपोर्ट अनि यति मन पराइदिनु भएको छ एकदमै धेरै धन्यवाद अनि अब गीतको बारेमा भन्नुपर्दाखेरि सम्पूर्ण हजुरहरूले एकदमै गाह्रो अवस्थामा हामीले गीत खिचेर छौँ र यतिको तयार भयो मुस्ताङको जाडो त के जाडो थियो र त्यहाँ कतिपय सिनहरूमा बोट पनि थुन सकेको छैन होइन त्यति धेरै चिसो थियो त्यति त्यही हो मिलन दाको टिममा काम गर्न पाउँदाखेरि एकदमै लकी फिल गरेको छु र रिजल्टहरू पनि यति राम्रो आइरहेको छ एकदमै खुसी लागिरहेको छ कविताईलाई एकदमै राम्रो कोरियोग्राफीको लागि एकदमै धेरै धन्यवाद हाम्रो सुविधा छ वालसम्मको मेरो फर्स्ट स्क्रिन सेयर होइन एकदमै रमाइलो भयो त्यस अनुभवले छोप हजुरहरूलाई पनि मनपर्छ नमस्ते सबैलाई एन्ड ह्याप्पी न्यु इयर त्यही त सबभन्दा पहिला बिलोङ टु टिम र हाम्रो मिलन दाईलाई थ्याङ्क यू मलाई आफ्नो टिममा राख्नुभएकोमा र प्रसङ्गै हाम्रो कविता सर तपाईँलाई थ्याङ्क यू भन्छु सधैँ म होइन यति राम्रो कवि गर्नुहुन्छ यति राम्रो एक्टरलाई बस्दिनुहुन्छ उहाँले आदर्शको फिल बस्दिनुहुन्छ के गर्नुसक्छ मैले सेकेन्ड अर्को अर्को एक्टरले कस्तो गर्नुसक्छ त्यो एक्टरको चाहिँ एक्टिङ बुझेर उहाँहरूले कोरियो गर्नुहुन्छ त्यसको लागि थ्याङ्क यू त्यसपछि टिओपी सुगम भाइ एकदमै थ्याङ्क यू तपाईँलाई र नाजिर पर्सा र पर्ख भाइ सब सम्पूर्णलाई थ्याङ्क यू भन्न चाहन्छु र गीत अब राम्रो भएको छ होइन राम्रो गर्न ट्राई गरेको छ हामीले तपाईँको साथ सपोर्ट चाहिन्छ अब बाँकी अडियन्सेसले को कमेन्ट्स आउँछ कस्तो आउँछ त्यसको लागि हामी वेटिङमा छौँ थ्याङ्क यू
त्यही मागिरहेको थिएँ मैले हिजो पूजा गरेर चाहिँ नेपाली सिनेमाको चाहिँ बिजनेस बढेर जाओस् सबै सिनेमाले राम्रो व्यापार गरोस् भनेर र विशेष गरेर तपाईँहरू सबैजना गीत हेर्न आतुर हुनुहुन्छ पहिला सुरुमा गीत हेरौँ त्यस पछाडि अन्य फिल्मको बारेमा अथवा चलचित्रको बारेमा जानकारी लौँ जानकारी लिउँला विशेष गरेर मलाई सहयोग गर्नुहुने हाम्रो राजु गोगडी सर धेरै धेरै धन्यवाद सुनिल सर सुनिल कटवाल सर तपाईँलाई पनि धेरै धेरै धन्यवाद चलचित्रको लागि यति धेरै सपोर्ट गरिरहनुहुन्छ बिरविक्रम टु अन्य धेरै हुनुहुन्छ मेरो को प्रड्युसर रञ्जिता पछाडि छ मैले अर्पण सापकोटा जो जापानमा छ एकदमै धेरै मिस गरेको छु मेरो भाइलाई मेरो एक्जिक्युटिभ प्रड्युसर र अन्य जति पनि सहयोगी हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद।